स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ, साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। अफ्रिकामा एउटा कथा चर्चित छ। त्यस कथा अनुसार एउटा मानिस आफ्नो खेत बेचेर हिराको खोजीमा निस्कन्छ, तर त्यो मानिस हिरा नपाई बाटोमै मर्छ। उसको जग्गा किन्ने मान्छेले त्यही खेतमा हिराको खानी भेटाउँछ। यहुदीहरूको जीवन पनि त्यही हिरा खोज्ने मानिसको जस्तो भएको थियो। तिनीहरू ख्रिस्टको प्रतीक्षामा थिए, तर आफ्नै माझमा आउनुभएको ख्रिस्टलाई तिनीहरूले चिनेनन्। त्यसैले उहाँमा विश्वास गर्नेले मात्र अनन्त जीवन पाउने कुरा येशूले बताउनुभयो। उहाँ स्वर्गबाट आउनुभएको रोटी हुनुहुन्छ, र उहाँलाई खाने अर्थात् उहाँलाई ग्रहण गर्ने मात्र अनन्त जीवन पाउँछ। येशूले आफूलाई स्वर्गबाट आउनुभएको परमेश्वरको रूपमा प्रस्तुत गर्नुभयो, तर त्यस बेला यहुदीहरूले उहाँलाई एक साधारण मानिसको रूपमा लिए। तिनीहरूले त्यस बेलाको बाइबल पढेका थिए र ख्रिस्टको प्रतीक्षा गरिरहेका थिए, तापनि स्वयं ख्रिस्ट तिनीहरूको माझमा प्रकट हुनुहुँदा तिनीहरूले उहाँलाई चिनेनन्। हाम्रा बीचमा पनि यस्ता धेरै मानिसहरू छन् जसले येशु पापमा डुबेको मानव जातिलाई आफ्नो बलिदानद्वारा बचाउन आउनुभएको हो भन्ने कुरामा विश्वास गर्दैनन्। रोटी र दाखरसले उहाँले क्रुसमा अर्पण गर्नुभएको शरीर र बगाउनु भएको रगतलाई जनाउँछ। अनन्त जीवन हाम्रो आफ्नै काम र प्रयासले होइन, तर उहाँको बलिदानले ल्याउँछ। यदि हामी त्यस सत्यतालाई बुझेर आफैलाई नम्र पार्दै उहाँको नजिक जान्छौँ भने हामी पनि उहाँले दिनुहुने अनन्त जीवनमा सहभागी हुनेछौँ। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। प्रभु येशु, मेरो लागि गर्नुभएको बलिदानको निम्ति धन्यवाद। यो सत्यताहरूसँग बाँड्न मलाई मद्दत गर्नुहोस्। श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईँलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईँको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 01519347 फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।